अगुवा कार्यकर्ता भेलाका अध्यक्ष एवं पार्टीका अध्यक्ष कमरेड अशोक बेन्जुज्यू, पार्टी स्थायी कमिटीका सदस्य, चर्चित संगीतकार, गीतकार, साहित्यकार र नेता एवं सरकारका नेपाल सरकारका खानेपानी मन्त्री एवं यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कमरेड मणि थापाज्यू, पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण कमरेडहरू, पार्टी जिल्ला कमिटीका विद्यमान रहनुभएका र आज पार्टी जिल्ला कमिटीले मनोनित गरेका सम्पूर्ण 679 जना कमरेडहरू, नगरपालिका गाउँपालिकाका आदरणीय प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यू, सदस्यज्यूहरू र सम्पूर्ण जनप्रतिनिधि कमरेडहरू, हामी एउटा आज विशेष अवस्थामा उपस्थित छौँ। हामीले यो सोचेका थिएनौँ। हामीले एकीकृत पार्टी निर्माण गरिरहँदा हामी नाङ्ले पसलहरू कम्युनिस्ट पार्टीका गस्त बनाउँदै सुपरमार्केटको निर्माणमा लागेका थियौँ भन्ने अनुभूति हामीले गरेका थियौँ। तर समय उस्तै रहेन, नेतृत्वको छाती विशाल भएन। निरन्तर जो पदमा बस्यो उसैलाई पद चाहियो। राष्ट्रियता होइन, समाजवाद होइन, सामाजिक न्याय होइन, जनताको खुसियाली होइन, विकास र समृद्धि होइन। पद र पदका निम्ति नेताहरूलाई आर्यघाटतर्फ, मसानघाटतर्फ, रक्षान्तर्फ निरन्तर लगिरहेर फेरि देशभरिका जनता, काभ्रेका जनता, न्यायप्रेमी जनता, क्रान्तिकारी जनता आज फेरि मुठी उठाएर गाउँ-गाउँबाट, बस्ती-बस्तीबाट, गल्ली-गल्लीबाट, चोक-चोकबाट फेरि आफूले निर्माण गरेको जनताको रगत र पसिनामा, जनताको विश्वास र सपनामा निर्माण भएको कम्युनिस्ट पार्टीको दरबारलाई जननेता मदन भण्डारीले अगाडि बढाउनु भएको खुल्ला लोकतन्त्रमा, लोकतान्त्रिक विधि र अभ्यासबाट जनताको बीचबाट जनताका नेताहरू जन्माउने र गणतन्त्रलाई, समावेशितालाई, लोकतान्त्रिक प्रणाली र पद्धतिलाई, प्रक्रियालाई जनताको जीवन पद्धति बनाउने आन्दोलनमा सामेल हुन फेरि बाध्य भएका छौँ। यस्तो लाग्छ। केही साथीहरूले छोडे, के आन्दोलनको अन्त्य हुन्छ? केही साथीहरूले बाटो देखेनन्, अँध्यारो सुरुङतिर गए, के अब यो परिवर्तनको आन्दोलन रोकिन्छ? केही साथीहरूलाई आज जबरजस्ती आउनबाट रोकियो, के अब काभ्रेको मात्रै होइन सिङ्गै देशको 21औं शताब्दीको चेतनाको, आवश्यकताको सम्पूर्ण सामाजिक आर्थिक परिवर्तनको, सांस्कृतिक परिवर्तनको यात्रा रोकिन्छ? यदि यस्तो रोकिन्थ्यो भने गङ्गालालहरूको हत्या हुँदा राणा शासन टिकिरहन्थ्यो। यदि यस्तो हुन्थ्यो भने राजतन्त्रले सत्ता लिइरहँदा आज गणतन्त्र यो देशमा त्यसको झन्डा फहराएको हुने थिएन। युगको चेतनालाई अभिव्यक्त गर्ने, त्यसलाई पक्रिने र त्यसलाई सन्तुलित ढङ्गले अगाडि बढाउने र दृढताका साथ राष्ट्रियता र जनताको निम्ति आवाज बुलन्द गर्नेहरूको कायरहरू लुकेर आक्रमण गर्छन्। म अनुरोध गर्न चाहन्छु, भ्रममा रहनुभएका साथीहरू 6 महिनापछि फर्किनुहोस्। पार्टीको विशाल घरमा, जनताले निर्माण गरिदिएको दरबारमा तपाईँहरूले आगो जोस्नुभयो। अब जनताको बिचमा वैशाख 17 गते के माग्न जानुहुन्छ र तपाईँहरूलाई जनताले भिक्षा के दिनुपर्छ? खरानी बाहेक अरू केही दिन सक्दिँदैन। जसले जनताले बनाइदिएको दरबार भत्काएर आगो झोसेर भिख माग्न जान्छ भने त्यही हुन्छ। उहाँहरू पार्टी बनाउन जानुहुन्न, घर घरमा कमण्डलु बोकेर जाँदै हुनुहुन्छ। त्यही हो कुरा। पार्टी निर्माण गर्ने विखण्डनबाट होइन, विभाजनबाट होइन, टुट र फुटबाट होइन, सङ्कीर्णताबाट होइन, आत्मकेन्द्रित प्रवृत्ति र प्रक्रियाहरूबाट होइन, विधि लोकतन्त्रको स्वीकार गर्ने, विधि र पद्धतिको निम्ति 2 महिनासम्म उहाँहरूले आन्दोलन चलाउनु भयो पार्टीभित्र र बाहिर। र विधि र पद्धति कमरेड माधव नेपाल, हाम्रो आदरणीय नेता
15 वर्षको महासचिव, एकल महासचिव, सिंगल महासचिव, शक्तिशाली महासचिव। तर पार्टीको हालत तत्कालीन जनमोर्चाको 9 सिटको हाराहारीमा लिएर गरी नेतृत्व गर्न सफलता गर्नुभएको नेताले अब पार्टी अध्यक्ष महाधिवेशनबाट बन्नुहोस् भन्दा मान्नु भएन। पार्टी अध्यक्ष देशको प्रधानमन्त्री अर्को चुनावबाट गरौँ भन्दा मान्नु भएन। उहाँलाई चाहिएको के रहेछ? विधि, पद्धति, प्रक्रिया, परिवर्तन, विकास वा पद? अब स्पष्ट भयो। त्यहाँभन्दा उहाँलाई केही चाहिएको होइन। म धेरै आलोचना गर्न चाहन्न, तर भन्नुपर्छ उहाँ अहिले पनि धेरै कुरा गर्नुहुन्छ। केपी ओलीले पार्टी चलाउन सकेनन्, नचलाएरै होला। 15 वर्ष चलाउँदा 33 सिट, 5 वर्ष पनि पुरा हुन नपाउँदै अध्यक्षबाट निर्वाचित अध्यक्षलाई आफू चुनाव लडेर पराजित गर्न नसकेर अर्कोसित मिलेर द्वितीय अध्यक्ष भएर म अध्यक्ष भएँ भनेर नक्कली पखेटा हालेर उड्न खोजेर हुन्छ? देखा होइन? केपी ओलीलाई उहाँले किस्तीमा राखेर अध्यक्ष दिएको कि बिरामी परेर भर्खर थाइल्यान्डबाट उपचार गरेर लिएर आएको मान्छेलाई अब मर्दैछ त्यसकारणले म अध्यक्ष भएँ? केही प्रचार गरे होइन, संस्कार र संस्कृति त्यही हेरे होइन। म धेरै आलोचना गर्न चाहन्न, तर यथार्थता भन्नुपर्ने हुन्छ। त्यसैले माधव कमेडको पछि लागेर नेतृत्वको विकास हुन्छ भने ठान्नु पर्दैन। उहाँहरूले पदोन्नति पनि भन्नुहुन्छ। 15 वर्ष पदमा बस्ने, 32 वर्ष पदमा बस्ने चाहिँ पदोन्नति नहुने। जनताले छानेर, महाधिवेशनले छानेर 5 वर्ष अध्यक्ष भएर केही बिचमा पनि 33 होइन, 174 सिटको 2 सिट मात्रै पुगेको थिएन बहुमत आउन, द्वितीय आउन। त्यत्रो कम्युनिस्ट पार्टी बनाउने केपी ओलीलाई 5 वर्ष सहन सक्नु भएन। आफू त्यहाँ मन्त्रीर बस्न सक्नु भएन। केपी ओलीले भन्नुभयो अधिवेशन गरौँ, अध्यक्ष उठ्दिन्न। तामातुले जम्मै भाग्यो, कमरेड बिन्ती छ पार्टी नफुटाउनुहोस्। अधिवेशन गरौँ चैतमा तोकेको छ। उहाँ भन्नुहुन्छ अधिवेशन हुँदैन। अधिवेशन नभए के टीका लाएर अध्यक्ष हुने त? टीका त्यो पनि प्रचण्डको दयाको। प्रचण्डले लगाइदिए टीका त हो नि। उहाँ कहाँ खोज्नुभयो? पार्टी स्थायी कमिटीको बैठकमा पद, कुर्सी, आसन सब खोज्नुभयो। त्यहाँ त त्यो केही पनि चाहिँदो रहन्छ। सन्तुष्टि क्या एउटा मान्छेलाई सन्तुष्टि? गजबको हुन्छ यो सन्तुष्टि भन्ने कुरा, असन्तुष्टि भन्ने कुरा। यो गर्नुभयो उहाँले, बधाई छ। अब यति भन्नु छ। अहिले के भन्नुहुन्छ? चुनाव हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ। अनि केपी ओली अलोकप्रिय भयो भने होइन? अलोकप्रिय भने होइन? अनि अलोकप्रियले घोषणा गरे चुनावमा अलोकप्रिय पो समाप्त हुन्छ त। लोकप्रियले त द्वितीय लिएर आउने ठाउँ त चुनावै होला नि। कि संसद पनि टीका लगाएर लगाउने? खिलराजको खोजी, खिलराज स्टाइलले प्रधानमन्त्री हुने हो माधव नेपाल? त्यो खोजे अब उहाँले कि जनताको मत? कस्तो एकता छ भने एउटालाई खिलराज प्रवृत्ति चाहिएको छ, अर्कालाई भोट बत्ती निभाएर भोट लुट्नु परेको छ। त्यस्ताले जनताले पत्याउनेहरूले यो नेतृत्व गर्छन्? गर्दैनन्। हामी जहाँ बस्नु परोस् जनताको मतमाथि विश्वास गर्छ, अरू कुनै बाटो छैन। रोज्छन् जनताले, हामी इमान्दारीपूर्वक नेतृत्व गर्छौँ। अस्वीकार गर्छन् जनताले, हामी फेरि जनताको बिचमा हाम्रो त्रुटि र कमजोरी के भयो भनेर जान्छौँ। त्यहाँबाट सच्चिन्छौँ। फिनिक्स पन्छी जस्तो चिहानबाट, खरानीको डल्लोबाट नयाँ जीवनको सिर्जना गर्छौँ। यही हो गर्ने। हामी अरू के गर्छौँ? उहाँहरूलाई लागिरहेको छ। केही भूतपूर्व प्रधान न्यायाधीशहरूको एउटा वक्तव्य आएको छ, यो हुनुपर्ने। श्रीमानहरू, त्यो वक्तव्य जारी गर्नुभन्दा प्रष्ट रूपमा माधव प्रचण्डले नेतृत्व गरेको
टुटफुटकारी, विभाजनकारी, राष्ट्र विरोधी, विकास विरोधी, न्याय विरोधी, स्थिरता विरोधी, अस्थिरताको पक्षधर पार्टीको सदस्य बनेर चुनाव लड्न आउनुहोस्, त्यो वक्तव्य जारी नगर्नुहोस्। किनभने हिजो तपाईँहरूले भन्नुभएको थियो न्यायालयमा विचाराधीन मुद्दामाथि बोल्न पाइँदैन भन्ने, तपाईँहरू आज राजनीति गर्नुहुन्छ। राजनीति आउनुहोस् न, राजनीति गर्न मन भए स्वतन्त्रता छ चुनावमा जाने। भूतपूर्वहरूले फैसला गर्ने होइन, वर्तमानहरूले गर्ने होला। अर्को पनि चिज विधि त्यही होला, के गर्छ हामी सम्मान गर्छौँ अदालतको निर्णयलाई। अब संसद विघटन गर्नु प्रतिगामी कदम हो रे। त्यसो भए क्रान्तिकारी कदम चाहिँ सरकार निर्माण गर्ने स्रोत यो देशमा के हो? यो देशको सार्वभौम सत्ता कसको हातमा छ? नेपाली जनताको हातमा छ भने निर्वाचनद्वारा जनताले छानेका प्रतिनिधिद्वारा सरकार गठन हुन्छ। अँध्यारो कुनाबाट कोही लिएर आउनु परेको छ भने वा गुहार गरेर, हार गुहार गरेर, कहिले सुरुङ खन्ने, कहिले गुहार गर्ने, अचम्म छ। त्यसबाट शक्ति आर्जन हुँदैन। त्यो लघुतावासी राष्ट्रवाद हो, त्यो लम्बसार राष्ट्रवाद हो। हामी प्रगतिशील राष्ट्रवादको वकालत गर्दछौँ। नेपाल राष्ट्र र नेपाली जनताको फैसलालाई स्वीकार गर्दछौँ। विदेशी कुनै पनि खालको हस्तक्षेप स्वीकार गर्दैनौँ। आज प्रधानमन्त्रीमाथि कतिखेर आक्रमण भयो? हिजो प्रधानमन्त्रीमाथि कतिखेर आक्रमण भयो? हिजो पनि नाकाबन्दी विरुद्ध जुधेपछि, हिजो पनि संविधान जारी नगर भनेर कसैले भनेको कुरा नमानेपछि प्रधानमन्त्री केपी ओलीमाथि आक्रमण गरिएको थियो। आज पनि 146 वर्षदेखि लुकाइएको नेपालको नक्सा, हाम्रा अग्रजहरूले लडेर स्थापित गरेको मुलुक, त्यसको भूभाग हाम्रो हो भनेपछि अनि पार्टीभित्रैबाट लखेट्ने राष्ट्रवादी कुन राष्ट्रवाद हो उहाँहरूको? यो बेला उहाँहरूले प्रधानमन्त्रीलाई समर्थन गर्नुपर्ने कि प्रधानमन्त्रीलाई सिद्ध्याउनको निम्ति अँध्यारा कोठाहरूमा षड्यन्त्र गर्ने सबैलाई बोलाउँदै हुनुहुन्छ? आऊ आन्दोलनमा। कोही पनि आउनेवाला छैन, कोही पनि आउनेवाला छैन। यसकारण आउनेवाला छैन कि यहाँ कुनै तानाशाही व्यवस्था होइन। संसद प्रतिनिधि सभा विघटन भएको हो, प्रतिनिधि सभा विघटन भएको यथार्थ हो, तर संसद विघटन गरिएको छैन। संसदीय लोकतन्त्र अपहरित भएको छैन, संसदीय प्रणाली अपहरण भएको छैन। अनि प्रतिगमन कहाँ भयो? राजनीतिको र बुझ्नेले पनि यति कुरा परिभाषित गर्न सक्छ भने उहाँहरूले कसका निम्ति दिउँसै रात पार्दै हुनुहुन्छ? विकास भएन अरे। म टाढाको कुरा सोध्न चाहन्न। विकास भएन भने अब एउटा प्रश्न गर्न चाहन्छु। कसैलाई संयोगवश कुनै कुरा पर्न गएमा भनिएको कुरा कसैको जीवनमा मिल्न गएमा संयोग मात्र हुनेछ। एउटा यसो सानोतिनो व्यापार गरेर बस्ने जनमोर्चातिर लागेको मान्छेलाई 54 सालमा टिपेर यसो पार्टीमा हुल्याएको थियो, सांसद बनाइदिएको थियो, अनेक बनाइदिएको थियो। भोट तपाईँहरूले हाल्नु, खट्ने तपाईँहरू, अनि जाने दिन एक्लै लुसुक्क मन्त्री खान गएको प्रदेश सरकारमा। म दावासाथ भनिदिन्छु, मन्त्री भयो भने चन्द्रलामा हुनेवाला छ, अरू कोही हुनेवाला छैन। हेर्नु हुनेवाला छैन। जनतालाई धोका तिनीहरूलाई बनाउनेवाला छैन। न सिद्धान्त, न विचार, फगत, स्वार्थ र पद। जिल्ला अधिवेशन आयो, पिङ खेलो, कहिले यता कहिले उता। नगरको चुनाव आयो, मोबाइल स्विच अफ गरौँ पदका निम्ति। अहिले बनाइदिएछ जनताले। अनि विखण्डनमा लाग्ने, विखण्डनकारीहरूले याद गर्नु। सबैलाई थाहा छ। म यहीँ बनेपा वरिपरिको कुरा भन्न चाहन्छु। टुकुचामा 18 करोडको ताल कसको सपना, कसले देखेको सपना, किन बनाएको? यो छानुमुनि यहीँ बस्दैछौँ, यहाँ कसले बनाएको? सँगको युनिभर्सिटी कसले बनाएको? हिजो मात्रै
सागादेखि धुलिखेलसम्मको एक लाइन बनेपाको दुवै भाग पिच गर्नको निम्ति 5 खालको अर्को भाग पिच गर्नको निम्ति 25 करोड छुट्याइएको छ। हिजो मात्रै बनेपा पनौती बाटो पूर्ण रूपमा पिच गर्नको निम्ति 16 करोड 75 लाख रुपियाँ छुट्याइएको छ। केही दिनभित्रै अरू धेरै चिजहरू हुँदैछन् र सेतो पार्टी कसैलाई थाहा थिएन। त्यो हाम्रा पुर्खाको नासो विकास कसले अगाडि बढाएको छ? सम्पदाको विकास, खानेपानीको विकास, शिक्षाको विकास, बाटोको विकास, विश्वविद्यालयहरूको विकास। एउटा होइन विश्वविद्यालय, हाम्रो जिल्ला 4वटा विश्वविद्यालयको धनी हुँदैछ। नेपालमा कति विश्वविद्यालय छ? राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय सागा निर्माण हुँदैछ, हेर्न जानु होला। घमाघम निर्माण कार्य जारी छ। मदन भण्डारी विश्वविद्यालय 5 खाल डिपिआर तयार हुँदैछ, हेर्न जानु होला। पोलिटेक्निक युनिभर्सिटी पनौती निर्णय हुने मुखमा पुगेको छ, अलि समयपछि सुन्नुहुनेछ। काठमाडौँ युनिभर्सिटी हामी मुलुकको जनशक्ति उत्पादनको सर्भिस सेन्टरको एउटा ठुलो केन्द्र र आपूर्तिकर्ता हुन चाहन्छौँ। काभ्रे जिल्ला विकास के हो? छैन विकास। देशैभरि यही हो। मसित फेरि दिन चाहन्छु। साथीहरू भन्नुहुन्छ केही पनि गरेन। 4800 मान्छेहरू जोखिम बस्तीमा थिए देशभरका। कोही पहिरोको माथि, कोही ककराको छेउमा, कोही ओडारमा। 2 जना मान्छेलाई, 2 परिवारलाई 2 लाख रुपियाँ दिएको थियो केपी ओलीको सरकार बन्नुभन्दा अगाडि। आज ती सबै मान्छेहरूलाई जोखिम बस्तीबाट मुक्त गरिएको छ। त्यो कसले गरेको? केपी ओलीले। 1 वर्षभित्र 50,000 हेक्टर जमिनमा सिँचाइ भएको छ नेपालभर। त्यसले हाम्रो उत्पादन प्रणालीलाई विकास गरेको छ। त्यो सरकारले गरेको विकास होइन। 1 वर्षमा 2,53,000 विद्यार्थीहरूलाई, स्कुल बाहिर रहेका विद्यार्थीहरूलाई विद्यालयमा लिएर आइएको छ। त्यो हाम्रो भावी सन्तान, जहाँ शिक्षा मात्रै होइन घर परिवारले आफ्नो श्री सम्पत्ति गुमाएर लगानी गर्छ। त्यो भोलिको यो देशको नेता, यो देशको चालक, यो देशको अभियन्ता, यो देशको असल नागरिक बनाउने कुरा, शिक्षा दीक्षा दिने कुराको सुरुवात होइन। अहिले विद्यालय भर्ना दर कति पुगेको छ हेरे हुन्छ। 7 लाखवटा भूकम्पले क्षति बनाएका घरहरू निर्माण कार्य असारमा सकिँदैछ। हरेक नागरिक छानुमुनि आउँदैछ। त्यो विकास हो कि होइन? अब धरारा केपी ओलीका पालामा होइन अरे। चुनाव जितेर झलनाथ खनालजीले आफ्नो पालामा अर्को ठड्याउनु हाम्रो सुझाव त्यही छ। भीमसेन थापाले बनाएको जम्मैलाई थाहा छ। भत्किया चाहिँ अर्को कुरा हो नि। भत्किएपछि बनाएको कसले? त्यो हेर्नु पर्दैन। सम्झिनु होला चुनावको बेलाको गीत ढलेको त्यो धरहरा बनाउने कुरा एउटा गीत छ नि। गाह्रो हिँड्या होइन, खडिँदैछ त काम हुँदै छैन। तथ्य एकातिर, कुण्ठा एकातिर, लडाइँ यही हो। तथ्य एकातिर, कुण्ठा अर्कोतिर। कुण्ठासित सकिँदैन क्या। तर म साथीहरूलाई आह्वान गर्न चाहन्छु। गीत त कसले गायो थाहा छैन। लालु पाते नुयो दुईतिर होइन, कि लौ माया मैतिर, कि लौ उहीतिर। कि राष्ट्रघाती र विकास विरोधीहरूसित माया लाउनुहोस्, कि राष्ट्रवादी र विकास प्रगतिका पक्षधरहरूसित माया पिरती लाउनुहोस्। बीचमा बसेर डुङ्गा तरिँदैन। आफ्नै डुङ्गा पाल पारेर यिनीहरूले अर्को कुन घर बनाउँछन्? बनाउन सक्दैनन्। साथी हो, कमरेड हो, हामी एउटा मात्रै कुनै काम गरिरहेका छैनौँ। हामी हाइड्रोका कुरा गरिरहेका छौँ, प्रसारण लाइनका कुरा गरिरहेका छौँ। हामीले त्यस निम्ति भारतसित सम्झौता गरेका छौँ, त्यससित चीनसित सम्झौता गरेका छौँ, बङ्गलादेशसित सम्झौता गरेका छौँ। नेपालमा यत्तिकै 83,000 मेगावाट बिजुली उत्पादन हुन्छ भनेर मात्रै हुन्छ? उत्पादित हुन सक्ने क्षमता करिब 42,000 मेगावाट हो। अनि प्रसारण लाइन बनाउनु परेन? प्रसारण लाइन नबनाइकन बजारमा कसरी पुग्छ माल वस्तु उत्पादन भएपछि? त्यो गर्न खोजो, भएन। हामी धेरै कुरा उदाहरण दिन सक्छौँ। मसित एक भारी चिजहरू छ। परराष्ट्र सम्बन्ध खत्तम बनायो।
परराष्ट्र सम्बन्ध खत्तम बनाएको हुनाले 2.5 दशकपछि संसारकै दोस्रो ठुलो अर्थतन्त्र, संसारकै सबभन्दा बढी जनसङ्ख्या भएको देश, संसारकै तीव्र गतिमा विकास गरिरहेको देश, समाजवादको कार्यान्वयन गरिरहेको देश, अगाडि बढिरहेको देश, उदाउँदो अर्थतन्त्र, उदाउँदो विश्व शक्ति, चिनिया राष्ट्रपति, चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङ यही बेला आएको। हामीले वैदेशिक सम्बन्ध कमजोर बनाएर आएको होला, होइन? बलियो भएको भए आउनुहुन्थेन। किन आउनु? बलियो छँदैछ, किन आउनु? कोही पनि आउनु परेन। मोदी मात्रै 3-4 चोटि आएको हो कि होइन? अर्को उदाउँदो अर्थतन्त्र। हाम्रो प्रधानमन्त्रीले इतिहासमै कुनै प्रधानमन्त्रीले डाभोसमा सम्बोधन गर्न पाएको थिएन, संसारका लगानीकर्ताहरूको बिचमा गरेको हो कि होइन? विश्व प्रसिद्ध प्रजातन्त्रवादी नेत्री आङ सान सुचीको नेपाल भ्रमण भएको हो कि होइन? बङ्गलादेशको राष्ट्रपति आएको हो कि होइन? के विदेशीसितको सम्बन्ध हामीले शत्रुतापूर्ण बनाएका छौँ? एउटा कुरा साँचो, लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो याद रहोस्। ऊ बेलामा एमाले माले फुट्दा पनि भित्तो रङ्ग्याउने साथीहरूलाई याद होस्, त्यतिखेर 1996 मा संसदमा महाकाली सन्धि पारित गरिरहँदा इतिहासमा पहिलोपल्ट कालापानी क्षेत्र हाम्रो हो भनेर लेखेर प्रतिपक्षी दलको नेताको त्यस सम्बन्धी कार्यदलको संयोजकको रूपमा कमरेड केपी ओलीले त्यतिखेरका जलस्रोत मन्त्री पशुपति शमशेर राणालाई कालापानी क्षेत्र हाम्रो हो भनेर दिएको इतिहास लिखत हामीसित सुरक्षित छ। केपी ओली आजदेखि होइन, कालापानी नेपालको हो भनेर पहिलोपल्ट उजागर गर्ने नेता हो र त्यो केपी ओली त्यही केपी ओली हो। आफू प्रधानमन्त्री हुँदा कालापानी कता पर्छ भनेर कालापानी गरेर बोल्न नसक्नेहरू कालापानी गरेर मोदीको मुख हेर्न नसक्नेहरूलाई केपी ओलीले भनिदिनु हो त्यो मेरो नेपालको प्रधानमन्त्रीले मेरो भनेको संस्था हो, प्रधानमन्त्री नेपालको हो भनेको त्यति भन्नुभयो, संसदमा उभिएर भन्नुभयो, जनताका सामु भन्नुभयो, राष्ट्रिय दृढता प्रकट गर्नुभयो। अनि यी भगौडाहरू मैले त भनिदिएको छु, हेर्नुहोस्, चुनावमा त यहाँ आउँछन् खरानी उपहार दिनु होला भनेर, भिक्षा भोट होइन खरानी, फेरि त्यसै गर्ने हुन्, किन भोट हाल्ने? अनि उम्मेदवार को बन्नेवाला हुन्? ती उम्मेदवारले के गर्ने हुन्? कुनै भिजन छैन। ती उम्मेदवार भोट काट्न आउने हो, ती उम्मेदवार काङ्ग्रेस जिताउन आउने हो, किनभने भोट काट्नु पर्यो नि वामपन्थीको। त्यसैले कैची उम्मेदवार, करौती उम्मेदवार, तिनको भोट कति आउँछ? म आज भनिदिन्छु, लेखेर राख्नुहोस्, तिनीहरूको भोट जम्मी 8,500 देखि 9,000 आउनेवाला छ। यो क्षेत्रमा पार्टी विभाजनकारीहरूको त्यो पनि अलि पछि भएपछि एउटा पाङ्ग्रो खुस्किन्छ, किनभने उत्तिकै बतासिया छ। त्यो पाङ्ग्रो कहाँ छ? चिन्हले पार्टी बनाउँछ भनेर हिँड्नु भएको छ नि उहाँहरू। म बताइदिन्छु, चिन्ह मान्छेले घर बनाउने हो, घरले मान्छे बनाउँदैन। मान्छेले बाटो बनाउने हो, बाटोले मान्छे बनाउँदैन। चिन्ह पार्टीले बनाउने हो, पार्टी विचारले बनाउने हो, सङ्गठनले बनाउने हो, दृष्टिकोणले बनाउने हो र केही यस्ता राष्ट्रिय दृष्टिकोण हुनु जरुरी छ। हामी त्यस विषयमा अगाडि बढिरहेका छौँ। चिज के हो? 48 साल अगाडि नेकपा एमालेको चिन्ह थियो? कुनै चिन्ह थियो? थिएन। 64 साल अगाडि माओवादीको कुनै चिन्ह थियो? थिएन। सूर्य झल्झलाको बेलामा 64 मा माओवादीले ग्रहण लाग्यो सिद्धि। माओवादी हँसिया हतौडा गोलाकार व्यापक गोलाकार घेराबन्दी जनतालाई गोलबन्दी गरिराखेको होला भने 70 मा आउँदा सुहा। त्यसैले पार्टी सङ्गठन बनाउने हो कमरेडहरू। आज जिल्ला कमिटीको पनि विस्तारित बैठक हो, बुवा कार्यकर्ता साथीहरू हो। तपाईँ चिन्ह
भइहाल्ने पार्टी बनाउने होइन। पहिलो कुरा सैद्धान्तिक रूपमा स्पष्ट हुनुपर्दछ। पार्टीले चिन्हहरू तय गर्ने हो। एक, हामीलाई त्यसको मतलब छैन। चिन्ह के पर्छ सबैलाई थाहा छ। उहाँहरूलाई चिन्ह अब खासमा सुकुल चिन्ह दिए हुन्छ। सत्ता छोडेर सडकमा बस्नेलाई कुन चिन्ह दिए? सुकुल चिन्ह। सूर्य त हाम्रै हो, सूर्य हाम्रै हो। पहिलो अध्यक्ष केपी ओली हो, वैधानिक अध्यक्ष केपी ओली हो, महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी ओली हो, दुईटै पार्टीले स्वीकारेको प्रथम अध्यक्ष केपी ओली हो। लुकेर गएर बैठक गरेर हामीले अर्को पार्टी बनायौँ भन्नेहरू चाहिँ भुतियारा हुन्, पार्टी छोडुवा हुन्, भणुवाहरू। त्यति हो चिन्ह। त्यो चिन्ह खुस्कियादिन अहिले यसो बटारिएर न्यु खोजेर जानुभएको साथीहरू कमरेड यति आइयो भन्नुहुन्छ, गाली नगर्नु होला। वेलकम वेलकम, आफ्नो घर फर्क, वेलकम। भ्रममुक्त सिद्धियो। अर्को उहाँहरूलाई आधिकारिकता चाहिएको छ। नेकपाको आधिकारिकता, नेकपाको आधिकारिकता त्यो हाम्रै हो। 6 सालदेखिको विरासत जोडिएर पुष्पकमलको आधिकारिकता छैन। उहाँले त भन्नुभएको थियो नि, म माने मसालको के अरे महामन्त्री भएँ, मैले मसाल भत्काइदिएँ। माने म एकता केन्द्रको अध्यक्ष महासचिव भएँ, मैले एकता केन्द्र भत्काइदिएँ। म माओवादीको अध्यक्ष भएँ, माओवादी शक्ति विप्लव। मरिदाई पनि हुनुहुन्थ्यो एउटा त छुट्टै, विप्लव मणि थापा, अर्को रामबहादुर थापा, कति कति। अनि पछि उहाँलाई सोध्यो अब नेकपा बनाउनु भयो, त्यो के गर्नुहुन्छ? मैले त्यो पनि भत्काउँछु भन्नुभएको थियो, भत्काउनु भयो। दिनौँ पार्टी भत्काउनेले कुन सुन्दर घर बनाउँछ? त्यसैले केही अर्थ छैन यो कुराको। अर्को चिज, हिजो धनगढीमा देख्नु भएन? प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई उहाँले नै धेरैचोटि मन्त्री बनाएकोलाई नेताले के भन्नुभयो? सीमा नागेर प्रधानमन्त्रीको शरीरमा महिलाको अङ्ग मिसिएको हुनाले प्रधानमन्त्रीको चाहिँ दिमाग खराब भयो। अब प्रश्न सोध्नु पर्ने भयो, महिलाको कोखबाट जन्मिएको हामीहरू त सत्य भयौँ। प्रधानमन्त्रीको शरीरमा महिलाको अङ्ग किडनी जोडिया हुनाले खत्तम भयो भने उहाँ बाख्रा भैँसी केबाट जन्मेर उहाँ त्यस्तो बर्बर आएको? थाहा पाउनु पर्यो नि। त्यसैले बर्बराउँदै हुनुहुन्छ उहाँहरू। जब बर्बरहाट सुरु हुन्छ, जब हताशा पैदा हुन्छ, जब भित्र गल्ती गरियो भन्ने थाहा हुन्छ, त्यसपछि मान्छे के हुन्छ? पुरै बर्बराउँछ। संसार देख्दैन, आँखा चिम्लेर हेर्छ। आँखा चिम्लेर गन्तव्यमा पुगिँदैन। गन्तव्यमा पुग्नको निम्ति स्पष्ट भिजन, दृष्टिकोण, सिद्धान्त, विचार, सङ्गठन र कार्यान्वयनको एकरूपता र त्यसलाई कार्यान्वयन गर्ने पार्टीको अनुशासित पङ्क्ति चाहिन्छ। हामी एउटा विशाल उत्पादनको क्षेत्र शक्ति निर्माण गरिरहेका छौँ। हामीले सुख र समृद्धि खोजिरहेका हौँ। सुख र समृद्धि केबाट प्राप्त हुन्छ? उत्पादन सङ्घर्षबाट। अहिले हामी उत्पादन सङ्घर्षतर्फ जानु पर्थ्यो। साथीहरू भन्दैछन् केही पनि गरेन। खोइ तेल भन्नुहुन्छ, हामी भनिदिन्छौँ दैलेख जाऊ, दैलेख जाऊ। तेल खानीको उत्खनन भइरहेको छ, डिपोजिट कति चाहिँ थाहा छैन, निश्चित हुन्छ। खोइ अरू कुरा, विकास निर्माणको मात्रै कुरा होइन, खाद्यान्नको उत्पादनको कुरा। खोइ 16वटा भन्दा बढी वस्तुमा हामीले आत्मनिर्भरताको नीति लिएका छौँ र हामीले विदेशी आयातलाई कमजोर बनाएका छौँ। हाम्रा किसानहरू त्यसबाट राहत पाउनेवाला छन्। म एउटा अर्को चिज बताउँछु, 35 अर्बभन्दा बढीको त पशु बिमा यसै साल गरिएको छ। किसानहरूको निम्ति काम गरेको छैन। महान समाजवादी हुनुहुन्थ्यो एकजना साथी, बाहिर हुँदा ठुलो समाजवादको गलत गर्ने, सरकारमा गएको मलै नलिएर वर्षै सिक्यो। आफ्नै सरकार छ कसलाई भन्ने हेर्नुहोस् है। अनि त्यसपछि अहिले फेरि केपी ओलीले भन्नुभयो मल कारखाना नेपालमै राख्नु। लाग्छ 2-4 वर्ष राख्ने निर्णय। यही हो कुरा। यसरी हामी सबै क्षेत्रमा काम गरिरहेकै छौँ। सरकारले नराम्रो काम गरेको होइन, सरकारको कामको विरोध गर्ने प्रतिपक्षले हो। तर सत्ता पक्ष यति असहिष्णु भयो कि
उहाँहरूले भन्ठाने रहेछ यो मर्छ क्या अरे, एकचोटि भुँडी फुट्यो, एकचोटि के अरे त्यो ट्रान्सप्लान्ट बिग्रियो, किन नगरे भन्दा फेरि उठ्ला भनेर। उठिन्न भनेको थियो, कान्छो मातेर उठबस गरिएको थियो। भइगयो, तपाईँहरूले लिनुहोस्, किनभने पुस्ता हस्तान्तरण चेतना चाहिँ उहाँहरूको सामन्ती छ, आफू बाहेक अर्कोलाई हुँदैन। गफ दिनुहुन्छ, नेतृत्व हस्तान्तरण गर। केपी ओलीले हस्तान्तरण गर्छु भनेदेखि त कुनै लग्ने उहाँहरू आइहाल्नु नि पार्टी फुटाउनु। ल भयो, उहाँले के भनिदिनु भयो, म पनि हुन्न, तिमीहरू 9 जना पनि हुन्नौ, नयाँ पुस्ताको बल्ला बल्ला। अर्को भन्छ नि त, शङ्कर पोखरेल बन्ला, जनार्दन शर्मा बन्ला, मणि थापा बन्ला, अर्को बन्ला। न्यू जेनेरेसनमा जाउँ भनेदेखि त प्रधानमन्त्रीले हिसाब सुनाउनु भएन। अस्ति 280 पल्ट गोप्य मिटिङ बस्या, मिटिङ पनि कहाँ गएर बस्या भने मालीगाउँमा समेत बस्नुभयो। म आज भनिदिन्छु, यो मालीगाउँ चर्चित ठाउँ हो, पञ्चायतकालको मालीगाउँ, याद गर्नुभयो, सूर्यबहादुर थापाको घर। मालीगाउँमा समेत बैठक बसेर रामचन्द्रलाई राष्ट्रपति बनाउनु। ए रामचन्द्रलाई राष्ट्रपति बनाउनु तपाईँहरू चुनावमा काना बोकेर हिँड्या यी सबैलाई। एउटा महिला राष्ट्रपति भएको देख्न सक्दैन, एउटाले चुनाव लड्न पाउँदैन। अब हामी त्यो रेकर्ड तोडिदिन्छौँ काभ्रेमा, प्रत्यक्षमा एकजना महिला हुन्छ हुन्छ हुन्छ। हाम्रो 6वटा सिट छ। अब प्रदेश सभा संघीयता विरोधीले, म संघीयताको बारेमा धेरै भनिदिन्न, समावेशिता हामी छोड्न सक्दैनौँ। हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक छ र अल्पसङ्ख्यकहरूको देशमा सबै मिलेर सबैलाई फक्रिने फुल्ने अवसर दिनुपर्दछ। त्यो समावेशिताले गर्दछ। संघीयताबारे मेरा आफ्ना छुट्टै मत छ, म यहाँ भन्दिनँ। व्यक्तिगत रूपमा भन्नुपर्छ भने संघीयता नेपाली जनताले भारी बोक्नु परेको हो, स्वीकार गर्नु परेको होइन थिए। मैले यति भनिदिन्छु, मेरो निजी मत हो, मेरो पार्टीको मत होइन। त्यो बेग्लै चिज हो, तर यो मेरो निजी मत हो। फेरि पनि भन्छु, पत्रकार साथीहरूले भोलि पाउनुहुन्छ मसला। भन्छु संघीयता विदेशी भारी हो, एक प्रदेश एक मधेस रोक्नका निम्ति हो। कतै एक के अरे जातीय राज्य थियो, त्यो पनि रोक्न। जातीय राज्यमा हामी जान सक्छौँ। हामी रुवान्डा, हुत्सी र तुतुको 3 महिने विद्रोहमा 94 मा ध्वस्त भयो, यो थाहा छ हामी सबैलाई। चीनमा पनि अल्पसङ्ख्यकहरूलाई संरक्षणको नीति छ, त्यहाँको सियनहरूलाई, त्यहाँको हान जाति सबभन्दा बढी 93% छ। हामीले हेरिरहेका छौँ। भारतमा पनि छ, यी धेरै चिजहरू छन् र हामीले मिलेर विकास गर्ने हो। पहिलो कुरा मानवता, मानव जाति र मानवता, नेपाली र नेपाल राष्ट्र, नेपालीत्व, अनि अरू चिज, यही कुरा हो हामीले भनेको। अब उहाँहरूलाई केही दिँदा पनि भएन। मैले मलाई थाहा छैन, सायद रसियन एउटा साहित्य हो, एउटा सानो छोटो लघु कथा जस्तो सानो छ, त्यसमा कसले लेख्यो मलाई थाहा छैन। मैले पढेको कि त्यो गोर्कीले होइन, अरू कसैले लेख्नुभयो। त्यो एउटा कुरा छ, चित्त नबुझेपछि कसरी न्यु खोजिन्छ भने एउटा मालिकलाई आफ्नो घरमा काम गर्ने मजदुर हुन्छ नि, के भन्छ, घरेलु कामदार मन परेन, उसलाई निकाल्नु पर्ने थियो। अनि उसले के भन्यो भने मजदुरलाई बोलाएर, मलाई खाजा खानु पर्यो, अन्डाको कुनै आइटम ल्याऊ भन्यो। मजदुरले के बुझ्यो, अन्डाको कुनै आइटम ल्याऊ भनेपछि उसले अन्डा उसिनेर लगेर दियो। त्यसपछि मालिक झोक्यो। मैले अमलेट बनाउनु भनेको थिएँ, किन अमलेट लिएर आएको? आज त्यस्तै हो, मालिक भोलिमा मिलाउँछु। भोक्ता लागेकै थियो, मालिकले अन्डा खायो, उसलाई खानु नै थियो। भोलिपल्ट उसले के बुझ्यो भने अन्डाको आइटम ल्याऊ, फेरि भन्यो। भोलिपल्ट उसले अघिल्लो दिनको कुरा सम्झ्यो मजदुरले, अनि अमलेट बनाएर लग्यो। मालिकले के भन्यो भने आज मलाई अमलेट खान मन छैन, अन्डा ल्याऊ भने होइन भन्यो। फेरि गाली खायो। पर्सिपल्ट फेरि उसले अन्डाको आइटम मगायो, भन्यो मलाई अन्डाको आइटम ल्याऊ। बिचरा मजदुरले के बुझ्यो भने उसलाई त जिउनु छ, उसको मजदुरी गर्नु छ, अनि दुईटै चिज बनाएर सँगै लग्यो। अमलेट पनि लग्यो, अन्डा पनि उसिनेको पनि लग्यो, पोचे बनाएर नि लग्यो।
अनि त्यसपछि मालिकले फेरि जन्मिँदै के भन्यो भने अन्डा ल्याउन त ल्याइछस्, तर अन्डा बनाएर लिएर आउनु पर्नेलाई अम्लेट बनाइछस्, अम्लेट बनाएर लिएर आउनु पर्नेलाई अन्डा बनाइछस्, त्यसैले तँ काम छैनस्, जा। बस अहिले पार्टीमा मालिकले अर्कै आदेश दिएको थियो उहाँहरूलाई सायद 3 महिने। उहाँहरूले 4 चोटि 5 चोटि आक्रमण गर्नुभयो, नक्कली कथाहरू सिर्जना गर्नुभयो। एउटा कुराको चुनौती दिनुपर्दछ, प्रधानमन्त्रीमाथि जुन अभियोग लगाइयो त्यो एउटै पार्टीमा बस्ने गरी अभियोग लगाएको होइन। हामी दावासाथ भन्छौँ यो देश विधिको शासनले चलेको छ, संविधान अनुसार चलेको छ, कानुन अनुसार चलेको छ। फौजदारी अभियोगहरू अदालती विषयमा जान्छन्, तर अरू न्याय निरूपणका निकायमा जान्छन्। उहाँहरूले ती मुद्दा लगाउनु भयो, न्यु खोज्नुभयो। हामी यही प्रश्न दोहोऱ्याउन चाहन्छौँ। उहाँहरू माथि पनि थुप्रै चिज उठेका छन्, त्यसको बारेमा फौजदारी प्रकृतिका मुद्दाहरू उठाइसकेपछि त्यसको सामना गर्न तयार हो कि होइन? ती विषयहरू व्यक्ति हेरेर विधि बन्दैनन्। कानुन, नियम, संविधान व्यक्तिका आधारमा पक्षपाती बन्न सक्दैन। यस हिसाबले जान्नु। र यहाँ काभ्रे जिल्लामा पार्टी के हुन्छ? चिन्ता होला फुटो होइन। तत्कालीन एमालेको 63 जना साथीहरू जिल्ला कमिटीमा निर्वाचित हो कि होइन? सबैलाई थाहा छ। भोट हाल्ने हामी अनि गए कतिजना? कहाँनेरि काम लागेन नि त? कहाँनेरि कुन चाहिँ आलुमा किरा लाग्यो त? चाडा आलुमा किरा लाग्यो। जम्मा जम्मी आफै सम्झिनु। एउटा कोशीबारीतिरको, एउटा मण्डनतिरको, एउटा त्यो रोसीतिरको। वडा अध्यक्ष उठाउनु पर्ने त्यहाँ उठाएर, अनि अर्को एउटा को अर्को एउटा त्यो देवी दाजुको बनेमा पनि भन्छ गाडी गएन। यो बाहेक सबै एकै ठाउँ छ। तपाईँहरूले निर्वाचित गरे होइन? कहाँ छ नेतृत्व? अनि बहुमत र अल्पमत गर्ने गरी पार्टी विभाजन गरेका थियो, पार्टी एकता गरेका थियो। त्यहाँ के थियो? समझदारी, सुरक्षाका कुराहरू पनि थिए। अब अर्को पनि भन्छु। अनि अरू साथीहरू यो एकता प्रक्रियामा आएपछि देख्नु भएन अघि भाषण गर्ने साथीहरू? हामी एकतामा छौँ भन्ने कुरा हो। र यहाँ देख्नुभयो होला नि, कामरेड रिता ढकाल धरिना देख्नुभयो, यहीँ हुनुहुन्छ। रुक्मिणी मगर यहीँ हुनुहुन्छ। आदित्यले भाषणै गर्नुभयो, रक्तिमजी यहीँ मञ्च हुनुहुन्छ। अरू 10 जना जिल्ला कमिटीका सदस्यहरू यहीँ हुनुहुन्छ। पार्टी एकता कहाँ छ? पार्टी एकता छैन। पूर्व र पश्चिमको मान्यता ढालियो, नयाँ आधारमा नयाँ एकता, तर त्यसका केही खास शर्तहरू। डेमोक्रेसी अर्थात् लोकतन्त्र, राष्ट्रियता, त्यो पनि मण्डले राष्ट्रवाद पनि होइन, आत्मसमर्पणवादी राष्ट्रवाद पनि होइन, स्वतन्त्र प्रगतिशील नेपाली राष्ट्रवाद हामी अगाडि बढाउन चाहन्छौँ। ती कुरा हुन्। र अर्को समृद्धि, अर्को सामाजिक न्यायमा आधारित व्यवस्था। मान्छेहरू भन्छन् केही गरेन, सुत्केरीले हेलिकप्टरमा चार्टर गरेर नि उपचार गरेका छ, देख्दैनन् यिनका आँखामा के भएको छ? आँखा फुटिया डिगोको ताल भयो नेताहरूको, त्यसै गरी दौडिया छ। त्यो छैन कि? अब अस्ति 396 वटा एकैचोटि हस्पिटलहरू गाउँ गाउँमा गरियो। त्यो त विकासै होइन, जो आए नै हुन्छ नि भने छन्। त्यो झल्ला खनालको घर बनाउने मजदुरहरू, प्लम्बिङ गर्ने, इँटा लाउने को गएर एउटा कोठा माग्नुहोस्। त्यो झल्लाले बनाएको घर होइन, मजदुरले बनाएको, माग्नु पर्यो। अपव्याख्याको पनि सीमा नागेर मुलुकको प्रधानमन्त्री भएका नेताहरूले भन्ने अब माधव नेपाल कहाँ लाने? धरतीपुत्र छि हम तराईका भनेको थियो। धरतीपुत्र उहिले घुमेर भागेर काठमाडौँ आएको। काठमाडौँमा पनि धोका दिएपछि जाने चाहिँ कहाँ? जनताले हिसाब राख्दैनन्, थाहा पाउँदैनन्। अनि यहाँ काभ्रेमा पनि त्यही भन्छन्। के भन्छन्? आज के पनि भएन।
हिजै 40 करोडको भयो। मैले भने अस्ति मण्डनमा 1 अर्ब 16 करोडको खानेपानी भयो। मन्त्रीज्यूलाई धन्यवाद। उहाँ के आएको थियो 1 अर्ब 16 करोड प्ल्याट्टै गयो मण्डनमा। 8वटा वडामा खानेपानी थिएन, गयो। 5 सालमा 2 अर्ब 22 करोडको। अर्को सागामा अस्ति मात्रै 10 करोडको। यहाँ भमरकोट कृष्णप्रसाद पराजुली साहित्यिक इतिहासको एउटा धरोहर हो काभ्रे जिल्लाको। त्यहाँ पनि तिमालमा सिद्धिना लागो सङ्ग्रामजी हुनुहुन्छ, त्यसको नेतृत्व गरेर बस्या 87-88 करोडको। अर्को खानेपानी नपाएको काकाकुल भगुन्डे बेसी नवबुद्ध, त्यहाँ पनि अहिले सुरु भइसकेको छ। 25 करोडबाट त्यसको डिपिआर सुरु गर्ने कुरा भएको छ, मुहान सुहान लिएको छ। लाग्ला 1.5 अर्ब। 22 सम्म खानेपानी, 22-23 सम्म खानेपानी कम्प्लिट हुन्छ। यो देशभरिकै कम्प्लिट हुन्छ, काभ्रेको मात्रै होइन। विमानस्थल हामीले 5 वटा नयाँ बनायौँ, सञ्चालन गर्यौँ यही 3 वर्षमा। गरेनौँ? एक तथ्याङ्कसित हिसाब गरौँ। तथ्याङ्क खतम बनाएको छ। अब लोकतन्त्र खतम भयो, लोकतन्त्र खतम भयो, सिटियो संसद विघटन भयो। पुनर्स्थापना गर्ने हो भने जनताले गोर्खाबाट हराउँछ, झ्याल छँदा चोर बाटोबाट फेरि संसदमा लानुपर्ने। नारायण काजीहरू आउनको निम्ति संसद पुनर्स्थापना हुन सक्दैन। जनताले छान्नु पर्दछ मान्छे, जनताले भोट हाल्नु पर्दछ मान्छे। यही हो कुरा, केही होइन। अर्को नेताको बारेमा नभनौँ, एकता अभियानमा हुनुहुन्छ। बधाई छ, स्वागत छ। कम्तीमा म अनुरोध गर्न चाहन्छु, इतिहासमा कहिलेकाहीँ गल्ती हुन्छन्, सच्चिने मौका पाइन्छ र डेमोक्रेसीले त्यो पनि दिन्छ, दिँदैन? दिन्छ। अब काभ्रेमा पार्टी के हुन्छ? म अब यतातिर जान चाहन्न। नारायण काजीहरूलाई पुनर्स्थापना चाहिएको छ कि नारायण काजीलाई देशभरि जो उठायो कम्युनिस्ट पार्टीले छोए कि सुन भनौँ। तिहारमा देउसी खेले जस्तो ढुङ्गो छुँदा सुन बनोस् के छुँदा के बनोस् भने आएको कम्युनिस्ट पार्टीले छोइदियो कि फ्याट मान्छे जितेको थियो। त्यही नारायण काजी चाहिँ नजिते। खपी सक्नु भएन। विधि खोइ, विधि कहाँ गयो भने विधि खोइ, जनताले हराउने निर्वाचित हुने। अब माधव नेपालको त के कुरा गर्नु? 2 ठाउँमा हार्नुभयो, विधि विनय प्रधानमन्त्री, अध्यक्ष हार्नुभयो, विधि विनय उहाँ द्वितीय अध्यक्ष। अब चुनावमा फेरि हार्नुभयो भनेदेखि सायद प्रधानमन्त्री हुने हो कि? यो तरिका हुँदैन काभ्रेमा। अब सुविचारी ढङ्गले तर तीव्रताका साथ 2 महिने अभियान हामी पार्टी निर्माणको, सङ्गठन विस्तारको। यो त झ्याउ लागेर पोखरीमा चल्न हल नचल भने 2टा बैठक, त्यो पनि एउटा लोकल चुनावमा एउटा आम चुनावमा, बाँकी बैठकै बस्यो। पछि एकता भएपछि एउटा बस्न खोजेको खल्तीबाट निकाल्छन् साथीहरू भन्छन् 2 भोट पनि लिएर आउँदैन, के जिल्ला कमिटीमा लिएर आउनु भन्छन्। अनि जिल्ला कमिटीमा गाविसको अध्यक्ष उठाइसकेको छ, अध्यक्ष जिताएको छ, उपाध्यक्ष जिताएको छ, नगरपालिकाको उठाएको छ, गाउँपालिकाको। ती चाहिँ साथीहरू लिएर आउन, जनताको पनि नेतृत्व गर्छन् तिनले भन्दा होइन मिल्दैन भन्छन्। को ल्याउनु पर्यो? जनताले चुनिया प्रतिनिधिले पार्टीको नेतृत्व गर्न नपाउने, अरूले नि पाउने हो तर ती पनि पाउनु पर्यो नि, परेन? पर्यो। युवाहरू हुन्छन्, ल्याउनुहुन्न। युवा त देख्नु कि डर लाग्छ उहाँहरूलाई, किनभने उहाँहरूको चेतना सामन्ती छ। युवा आएपछि अहिलेको अग्रगामी चेत हुन्छ, अग्रगामी टेक्नोलोजीमा आइछ, पढाइमा आइछ, सबै कुरा छिटो बुझा हुन्छ। बाँकी कुरा नेता घाग्रा गुद्रुक बनाएर एउटा साइड लगाइदिन्छ कि भन्ने डर छ, त्यो पनि ल्याउनु। पार्टी त खोपाको भीमसेन, 6 वर्षसम्म पार्टी खोपाको भीमसेन। कुलदेवता हुन्छ नि, कसैले रुमाल राखेर पूजा गर्छन्, कसैले केराएर पूजा गर्छन्। कुलदेवता खाना छिर्नुहुन्न है भने त नेकपा जो जनताको बिचमा गएर जनताको बिचमा निरन्तर पहल गर्ने, प्रतिस्पर्धा र श्रेष्ठता हासिल गर्ने नीति मार्फत, शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत, जनताको मतद्वारा बुलेट छोडेर ब्यालेट रोजेर हामी संसारभरिको नमुना हो। आज दक्षिण अमेरिकामा पनि त्यही भइरहेको छ। त्यो कुरा गर्न लागेको पार्टी 6 वर्षदेखि खोपामा। बाबा खोपाहरूले पार्टी निर्माण गरून्,
खोपाहरू कहाँ बस्छन् त चुनावपछि? 17 गते र 27 गते खोपेहरूलाई खोपैतिर पठाइदिनुहोस्। जनताको बिचमा जाने नेताहरूलाई आम रूपमा जिताउनुहोस्। हामी जित्नेछौँ, हामी काभ्रे बनाउनेछौँ, हामी नेपाल बनाउनेछौँ, हामीले धेरै काम अगाडि बढाएको छ। यी एयरपोर्ट 16 अर्बको अब केही दिनमा सम्झौता हुँदैछ, केही समय लाग्ला। अनि यिनीहरू भन्ने छन् काम चलाउ सरकारले मिल्दैन। के को काम चलाउ? कहाँ अविश्वास थियो? बहुमतको 64% मत भएको प्रधानमन्त्रीले गरिदिएको हो विघटन। काम गर्न नदिएपछि लिलिपुटियनहरूले सगरमाथा टोल टावर त्यसलाई चुनौती दिएपछि के हुन्छ? केही गर्दैन। त्यसैले स्थानीय चुनाव म अहिले भन्दैछु, उसै परे तेरै ठाउँ ठोकिदिन्छौँ। ठोक्ने भन्नाले लुटेर होइन है, फेरि त्यो प्रचण्डको जिम्मा। छोरीलाई जिताउनु पर्यो, भोट हाल्दैनन् मान्छे। ज्वाइँ कहाँ उठाउनु पर्ने हो, बुहारी कहाँ उठाउनु पर्ने हो? बडा दुःख छ क्या, दुःख नराम्रो दुःख छ क्या जनताका लागि। जनताका लागि यति दुःख छ, जनताका लागि, जनताका लागि। उहाँ के अरे कञ्चनपुरतिर दुःख छ, जनताका लागि भरतपुरतिर दुःख छ। अब जनताका लागि यहाँ काठमाडौँतिर नि को आइपुग्छ दुःख हुन्छ, किनभने साला साली भान्जा भान्जी नाता गोदिना ज्वाइँ छोरी के मिलाउनु पर्यो नि त। दुःख क्रान्ति त्यस्तो छ। अब कसैलाई राजदूत बनाउनु पर्छ, फेरि मैले भने मान्छे राजदूत नबने आउनाले अब त्यो त फेरि हाम्रो के माधव नेपालको त त्यही त्यस्तो छ। यो चिज छोडिदिनुहोस्। परिवारवाद ढालेर आएको, निरङ्कुश जहानिया पारिवारिक शासन ढालेर आएको, वंशको शासन ढालेर आएको, लोकतन्त्र गणतन्त्र स्थापित गरेको। यहाँ त कस्तो गर्नुहुन्छ उहाँहरू भने ड्राइभरलाई सभापति बनाउनु पर्यो भने पेसा हुन्छ नि मान्छेको। ड्राइभरलाई सभापति बनाउने भन्ने हाम्रा साथीहरूले छोडेर गएका हुन्। यहाँ हुनुहुन्छ त सभापति उत्तर केसी, ड्राइभरले हुन नपाउने, सडक सफाइ गर्नेले हुन नपाउने, घरानियाले मात्रै गर्नुपर्ने। लोकतन्त्रको परिभाषा त्यो हो। त्यसैले यो लोकतन्त्रलाई वर्ग ल्याउने, शक्ति क्षयीकरण गर्ने, आन्दोलन वर्ग ल्याउने, वर्ग सङ्घर्षको नयाँ रूप निर्वाचित सत्ताद्वारा कार्यक्रमहरू घोषणा गर्ने कुरा, ती सबै कुरामा खत्तम बनाउने कुराले हामी जान सक्दैनौँ साथीहरू। अब बिहानीको घाम जस्तै युवाहरू रातो र तातो तर विवेकसहित जाने। हामी गाली गरेर खर्च शक्ति नगर्ने, जनतालाई गोलबन्द गरेर शक्ति आर्जन गर्ने, कर्कलालाई कसले बन्चरो लाउनु, जाउन् साथीहरू रहर पुरा गरौँ। आज 5 सालमा एउटा धामी झाँक्रीको लाछ, झारफुकले रोग्नेको हुँदैन क्या। 21औं शताब्दी हो, अस्पताल जानुपर्छ। त्यो अस्पताल केपी ओलीले नेतृत्व गरेको अस्पताल हो, जहाँ डायग्नोसिस पनि सही हुन्छ, उपचार पनि सही हुन्छ। अब धामी झाँक्री बोलाएको छ, पार लाग्छ। आज जानुहुन्छ साथीहरू, भोलि टिकाएर फर्केर आउनुहुन्छ। चिया खान बोलाउनु होला भोलि साथीहरूलाई। पर्सि कमिटीमा सामेल, निको पछिदेखि फेरि झन्डा बोकेर हिँड्ने, अभियन्ता बन्ने। यो कुरामा तपाईँहरूको सबैको साथ होस्। स्पष्ट साङ्गठनिक योजना, स्पष्ट सबैतिर। क्षेत्रीय कमिटी छैन, नगर कमिटी छैन, पालिका कमिटी छैन, केही पनि पो हुन दिएको छैन त भने। अनि साथीहरू कस्ता परे भने भित्तापट्टि लाग्यो भने अचेडिन्छन्, छेउपट्टि लागे घचेडिन्छन्। यस्ताको साथमा हिँड्नुभन्दा अब सुध्रेर आउँछन् भने आउन, हाम्रो त छाती फराकिलो छ। यी रेशम लामा देख्नु भएन, उहाँले भन्नु भएन हिजो त उहाँले अलिअलि म कुन पार्टीमा थिएँ भन्नुभयो। कुन पार्टीमा? नि राप्रपाको तर्फबाट सांसद, संविधान सभा मन्त्री नि। त्यो हिजो लागेको कुरा हो, आज कम्युनिस्टमा लाग्यो हो, आज नेकपामा लाग्यो हो, आज केमा लाग्यो हो? परिवर्तनमा लागेको हो। आज वर्ग सङ्घर्षमा पनि लागेको। वर्ग सङ्घर्षमा लाग्न साथ गोली हान्नुपर्ने होइन। श्रमजीवी वर्गको अधिकार र आर्थिक समृद्धिको कुरा दिने हो। हेर्दै जानु, हामी त यति उदार छौँ, तर उहाँहरू त कोठा बनाउनुहुन्छ, कोठाबाट खोपा बनाउनुहुन्छ। घर एउटा ठुलो बनाएको, दरबार बनाएको, त्यसबाट उहाँहरू कोठा जानुभयो। कोठा भने कुम्भलटा 280 पल्ट जानुभयो, अनि कोठाबाट खोपामा जानुभयो। अब कहाँ पेरिस जानु,
अब सिटिन्छ यो। मैले एकदम प्रष्ट भनिदिएको छु, काभ्रेका 6 सिट यही केपी ओलीले नेतृत्व गरेको पार्टीले जित्नेछ। 6 सिट जित्नेछ, जिताउनेछौँ। यो जिल्लामा 30औं वर्ष राजनीति गरिएको छ, जनताले बुझेका छन्, चिनेका छन्। यो फेसबुकमा गर्ने हल्ला के हुन्छ? ऊ ताप्लेजुङको मान्छेले उहाँलाई सराप छ, यहाँ के हुन्छ? त्यहाँ सराप छन्, त्यहाँ पर गएर हेऱ्यो भने दनादन बन्दैछ त कारखाना। ती पर आइटी पार्कमा भने मलाई केमा सराप हो? सराप्नलाई उक्स्याउने नेता श्रीमान पुष्पकमल दाहालले आफैतिर फर्केर भन्नु होला, मेरो यहाँनिर के थियो दबाब, के तेरे नै यो केटाले भने बढ्ता कुरा गर्ने। समय आएपछि एक मान्छे उतारेर भनिदिन्छु, हामीलाई घुस खानु छैन। र म दावासाथ भन्छु, महिनाको 57,000 तलब खानका निम्ति सांसद बन्नु पर्दैन। त्यति कुरा उसै जोतेर नि कमाइन्छ, खनेर नि कमाइन्छ, बारीमै छ, खेतै छ त्यति। तर देश लुट्न पनि होइन, लुट्न मतियार नबने बापत लखेट्छन् भने डराइँदैन। फैसलाकर्ता जनता हुन्, फैसला न्यायालयले नि गर्छ। दोषी प्रमाणको आधारमा मैले भनेकै छु। त्यसैले हामी भ्रष्टाचार, म एउटा कुरा बताइदिन्छु, उहाँहरू तयार हुनुपर्दछ, बालुवा टारेहरू तयार हुनुपर्दछ। बालुवा टारे भन्नाले जमिन 144 रोपनी खत्तम गर्ने हो, तयार हुनुपर्दछ। क्यान्टोनमेन्टवालाहरू तयार हुनुपर्दछ। लडाकाका छातीमा कम्मरमा गोलीको छर्रा, उनका चाहिँ विदेशीका नाममा रकम जम्मा। न्याय परिवर्तन हिसाब किताब 21औं शताब्दीका जनताले गर्नेछन्। दृढतापूर्वक शिर ठाडो पारेर जाने हो। साथीहरूलाई, म काभ्रे जिल्लाका साथीहरूलाई, काङ्ग्रेसले त च्याउनै पर्दैन, मुख मिठिएर नबसे हुन्छ। काङ्ग्रेसले काभ्रेमा च्याउनु पर्दैन। कोसिस गर्नु, डेमोक्रेसी हो, जित निस्किँदैन, यो निश्चित छ। हो कि आज पनि छ अरे के त्यो ठिकै छ, हामी मान्छौँ। डेमोक्रेटिक एक्सर्साइजलाई मान्नुपर्छ, त्यो कल्चर सुन्दरता हो। तर जित कसको निस्किन्छ? हाम्रो निस्किन्छ। एक कामहरूद्वारा हाम्रो मूल्याङ्कन हुनेछ। त्यस हिसाबले पार्टीमा विभाजन आयो कि भन्नुभएको छ नि, विभाजन होइन। थाकेकाहरू, योजना नभएकाहरू, विदेशीसित गुप्त सम्झौता गरेर गलेकाहरूले यसो हामी थाकियो भनेर खुइया लागेर पाखा लागेका हुन्। बाँकी पार्टी फुटफुट केही पनि छैन। कानुनले फुट्दैन, संविधानले फुट्दैन, पार्टीको विधानले फुट्दैन, अनि केले फुट्छ त? राजनीतिले फुटाएको होला। त्यो फुटेको राजनीति त स्पष्ट छ। 56 सालमा के भएको थियो? हुल नेताहरू झापा विद्रोहका केपी ओली बाहेक सब बाइकटमै हिँडेका थिए लर्को लाएर। परिणाम शानदार 0 सिट, शानदार 0 सिट। आउने निर्वाचन पनि त्यही हो। यो बट्टा भन भन्ठान्नु होला, परिणाम हेर्ने के परिणाम, के लामो कुरा गरिराख्ने। अब हामी घर घरमा, जनताको घर घरमा, जनताको मन मनमा, टोल टोलमा, बस्ती बस्तीमा, उनका सुख दुःखमा र राष्ट्रिय अभियान, शिरमा राष्ट्रिय अभियान, राष्ट्रिय सोच राखेर जानेछौँ र हामी सफल हुनेछौँ। जिल्ला कमिटीमा कसरी संयोजित गरियो भन्ने पर्ला। मैले अघि नै यत्रो व्याख्या गरेँ नि, प्रचुर मात्रामा युवा साथीहरू प्रवेश गर्नुभएको छ। प्रचुर मात्रामा हाम्रो देशको आधा जनसङ्ख्या मात्रै होइन, आधा शक्तिको स्रोत, आधा धरतीको स्रोत, आधा आकाशको स्रोत महिला ठुलो सङ्ख्यामा प्रवेश गर्नुभएको छ। पुराना साथीहरूको पनि राम्रो सम्झना गरिएको छ र प्रवेश गर्नुभएको छ। एकता प्रक्रियाबाट आउने एमाले माओवादी केन्द्रको त कुरै भएन, मालेबाट आउने, राप्रपामा हिजो रहेर आउने, काङ्ग्रेस पनि हिजो छोडेर आउने, जनमोर्चा पनि हिजो छोडेर आउने, सबै साथीहरू यो एउटा खुल्ला फुलबारी हो, साझा फुलबारी हो।
यसमा इट्टा थप्न मेरो योगदान हुन्छ, पुर्याउँछु भन्ने साथीहरू यहाँ समेटिनु भएको छ। कपाल फुलेका पनि हुनुहुन्छ, जुगाको रेखी नबसेका पनि हुनुहुन्छ, सबै जात जाति, माझी पनि हुनुहुन्छ, दनुवार पनि हुनुहुन्छ, श्रेष्ठ पनि हुनुहुन्छ, ब्राह्मण पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। त्यसैले यो पार्टी सादा जनताको, आम जनताको, काभ्रेली जनताको एउटा प्रिय पार्टीको रूपमा स्थापित भएर जानेछ। खाली दृढ आत्मविश्वास गुमाएर लडाइँ जितिँदैन र हामीले लडाइँ जितिसकेका छौँ। कुना कर्कटले पार्टी बनाउँदैन, केही मान्छे कुण्ठाले हिँडेका छन्। अब के गर्नुहुन्छ, कुण्ठाले हिँड्नेहरू कुण्ठामै चलुन्, हामी हाँसी हिँड्ने हो, पार्टी बनाउने हो। अब 4 महिनापछि चुनाव हुने हो, चुनावमा जित्ने हो। लालगढीमा फरर, लाल सूर्य फरर, त्यही हुनेवाला छ। तिमीहरूलाई चाहिँ सूर्य के नि भन्ने त्यो त हाम्रै हो नि, कसलाई भन्न जानु पर्यो। उहाँले निर्वाचन आयोगमा त दाबी गर्न सक्नु भएन, के कुरा सिद्धिसक्यो मुद्दा। धन्यवाद सबैलाई। लाल